They say that your room is a reflection of your mind. Hello everyone, welcome back to my channel. It's Itsanshika, and if you are new here, don't forget to subscribe to my channel and be a part of it. So म चाहिँ भर्खर घर आएको अनि like I entered my room and I showed you guys my room कस्तो हालतमा छ because I'm in a depressive state, in a depressive episode, not stage, depressive episode of my life है. अनि the first thing I did early is change my clothes. As you can see, I'm wearing different clothes and be fresh. And the next thing I did was यहाँनिर बिहानको कप्स थियो के त्यो मैले मुनि लगेँ हैन. That was my first step of cleaning my room. So अब I'm gonna be doing some stuff which obviously you guys will see, so let's just start the video. I'm taking a small break for my medicine. I'm taking medicine with milk as the my because it's so hot. On medicine के को भनेर सोच्नु हुँदैछ होला है. I'm taking ashwagandha because I can't like I have sleep issues अनि मलाई like निन्दा त्यस्तो लाग्दैन थियो अनि I can't focus on things अनि त्यस्तै few reasons. And it's been like 4 days and योसँग 5 days हुन्छ है. अनि के भनेको थियो भने 2-3 days देखि के हुन्छ मेडिसिन भनेको थियो. बट देन मैले खाएँ. मलाई फर्स्ट डे यस्तो दामी निन्दा लाग्यो. सेकेन्ड डे यस्तो दामी निन्दा लाग्यो. लाइक आई युज टु स्लिप लाइक 12, 11 त हैन 12, 12:30, 1 त्यस्तो टाइममा. यो खाएको फर्स्ट डे आई स्लिप्ट 10 बजे अनि म राति 4-5 चोटि उठ्थेँ हैन. एकचोटि राति उठिनँ क्या म, सिधै बिहान उठेको. सेकेन्ड टाइम पनि त्यस्तै भयो है. अनि थर्ड डे चाहिँ म अलिक ढिलो सुतेँ हैन, निन्दै लागेन त के सुत्न है. अनि उठ्न चाहिँ फेरि राति उठिनँ सिधै बिहान. इट्स सो हट. आमामा आज त कस्तो साह्रो गर्मी हो क्या. मलाई गर्नुभएको कि यस्तो गर्मी हो. म त पंखा चला बसेको थिएँ, पंखा बन्द गरेको एकछिन बस्न भइसक्यो. अनि फेरि यो उहाँ आउनुभएको छ यहाँ काखमा. हाई भन्नु. हाई. अनि के भनेको थिएँ म. अनि त्यही हो. अनि आई वाज इट्स बिन लाइक 4 days. योसँग 5th हुन्छ होला. अनि त्यही हो मेरो यो अश्वगन्धा ब्रेक एकछिनको लागि. अनि फेरि आई विल स्टार्ट वर्किङ. मैले लुगाहरू धुनुपर्ने अनि धुइसकेको छुट्टाएँ. अनि बेड मिलाएँ. अनि यहाँनिर मुनि यति तारहरू के थियो छुट्टाएँ है. अनि मैले भर्खर मल्टिप्लग कनेक्ट गरेँ. अनि मसँग एउटै दुईटा मल्टिप्लग छ कि सेम टु सेम.
किनेकै सेम टु सेम हो होइन किनभने यही थियो अलिकति क्युट देखिने यसको कहानी छुट्टै छ फेरि अनि त्यहाँदेखि मैले बेड मिलाएँ योहरू मिलाएँ है त्यहाँ मिलाएँ अनि यो के भन्छ कार्पेट पराले ओरे सबै थोक गरेँ अनि अब बाँकी भएको काम भनेको लुगा फोल्ड गर्नु छ अनि यहाँनिर यो मिलाउनु छ यहाँनिर यसलाई के भन्छ जे भन्नुहोस् त्यो गरौँ हो कस्तो साह्रो अनि त्यहाँदेखि योहरू मिलाउनु छ पट्याइराखेको छु तर पनि कसरी के गाजुङ गुजुङ पारिराखेको छु क्या पट्याएको पनि मलाई बुझाउनै आएन लाइक यो पट्याके हो है यहाँ लङै अर्क्यो हौ यो पनि पट्याइराखेको हो यो पनि पट्याइराखेको यो पनि पट्याएको यो पनि सबै त पट्याएको छ तर कस्तो क्याचङ गुजुङ छ क्या केही पनि देखेकै छैन रहेछ केही पनि यस्तो छ क्या लाइक पट्याएको छ तर पनि ग्याचङ गुजुङ छ केही भेटिँदैन अनि यता पनि त्यस्तै छ अनि उता त्यो दुलो दुलोवाला त्यो डस्टबिन जस्तो त्यो हुन्छ नि के भन्छ त्यसलाई बकेट सकेट के भन्छ बास्केट भन्छ खै जे भन्नुहोस् त्यो पनि दुईवटा उयो आया मिलाउनु पर्ने छ है त्यो चाहिँ म अहिले गर्दिनँ म थाकिसकेँ यति गर्दा गर्दै आया लु यो लगाउनु त लगाएँ यहीँनिर लुगा चेप्यो लाग्यो है अनि म अब यसलाई यहाँ फिक्स गर्छु भयो सो आजको लागि यति नै यति नै थ्याङ्क यू फर वाचिङ द भिडियो I hope you liked it and if you are new here to my channel please subscribe अनि म यस्तो हुन्छ नि I want to do त्यो लुगाहरू पट्याउनु पनि मन छ है अझै पनि गर्न मन छ तर यस्तो गरम भएर बस्न भइसक्यो मैले अघि बराल्दाखेरि उयो हुन्छ भनेर फ्यान बन्द गरेको थिएँ म त थाकेँ म चाहिँ के भन्न चाहन्छु भने थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल द एन्ड मेरो एनर्जी छैन डोन्ट माइन्ड मी स्पिकिङ लाइक दिस अनि यो लाइटले मेरो आँखा दुखिरहेछ त्यही हो अनि थ्याङ्क यू फर वाचिङ बाई बाई